ती सबैको एउटा एउटा लेभलको नेताहरू चाहिँ तपाईँको टप टू टेन भनौँ टप टू ट्वेन्टी भनौँ कति हो धेरै जसो विदेशीहरूकै परिचालनमा विदेशीहरूकै योजनामा विदेशीहरूकै ग्रान्ड डिजाइनमा नै यहाँ तपाईँको चाहिँ राजनीति गरिरहेका हुन्छन् भन्ने कुरा अब हामीले चाहिँ अब भ्रम पर्नु हुँदैन होइन यस्तो पनि कहीँ हुन्छ दुईवटा पार्टीको अध्यक्षको बिचमा सम्मान नभएको होइन यति दिन भयो यति हप्ता भयो त्यो न्युज बन्न थाल्यो कि यहाँ फेरि संवाद सुरु नभएको पनि होइन दुधहरू उहाँहरू बिचमा सम्पर्क सूत्रको रूपमा काम गरेर आउनुभएको छ यस्तो पनि नेता हुन्छ यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ यो त लाजोमा त कुराकानी भएन ल यही समस्या रहको प्रमुख अथवा रका प्रतिनिधिहरू आउनुभन्दा अगाडि यो किन तपाईँको समस्या बल्झिएन यो विवाद किन भएन पार्टी फुट्ने तहसम्म भनेर प्रचार किन भएन त ऊ आइसकेपछि होइन त्यसपछि तरङ्गित भएको जसले यो पार्टी मिलाइदिएको थियो केही स्वार्थका निमित्त त्यो भएन अब त्यसैले यो पार्टी फुटाउँदैछ हामीले हाम्रो भूमिका खेल्ने भनेको के भने तपाईँहरू असफल हुनुभयो असक्षम हुनुभयो किन तपाईँहरूलाई सर्दा गर्दा गर्दै सम्मान गर्ने मन हुँदा हुँदै होइन तपाईँहरूलाई हिजो नेता मानेकै हुन् त बस्छौँसम्म तर अब त्यो अवस्था रहेन उहाँहरू चाहिँ फेलियर बन्नुभयो वा। उहाँहरूको दलाली चाकरी चाप्लेसी गुलामी गरेर विभिन्न पद चाहिँ तपाईँको हत्याउने सेकेन्ड लेयरको चाहिँ लिडर पनि के भयो त फेलियर भयो त्यस कारण अब के हो भने थर्ड लेभलको नेता तेर्सो तहको नेताले अब चाहिँ मैले भन्ने पनि गरिरहेको छु नि त अब पार्टीको नेतृत्व लिनु पऱ्यो अब पार्टीभित्र को गर्नु पऱ्यो महाधिवेशन छिट्टै गरेर तपाईँ ने पार्टी नेतृत्व लिने वा यतिखेरै नै होइन फर्स्ट र सेकेन्ड तहको नेताहरूलाई तपाईँको सल्लाह सल्लाहकार अथवा केहीमा कुनै भूमिका दिएर उनलाई उनीहरूलाई भूमिका बिन भन्दा पनि कुनै न कुनै भूमिका दिएर यो भन्नु सेरोमोनियल टाइपको भूमिका दिएर कार्यकारी भूमिकामा के आउनुपर्छ तेर्सो तहको चाहिँ लिडर आउने तहको चाहिँ नेतृत्व अब आउनु पर्यो केपी ओली कहिले पनि राष्ट्रवादी होइनन् यो भ्रममा नपर्नुहोस् किनभने महाकाली जसरी उहाँले बेच्नुभयो महाकालीको पैसामा उहाँले जसरी मौजमस्ती गर्नुभयो यतिखेर हामीसँग नेकपाका युवा नेता त्यसै गरी लेखक प्रकाश रोकाया हुनुहुन्छ यहाँलाई स्वागत छ हस् धन्यवाद अब यो पार्टी फेरि फुट्न लागेको हो कि जस्तो पनि देखिने साँच्चै तपाईँको नेक नेकपाको आफ्नै आन्तरिक अब कोरोनासँग भन्दा पनि एकअर्कामा एक लड्ने र पार्टी फुटाउने र पार्टी फुट्न लागेको अब यो पछिल्लो नेताहरू बिचको चाहिँ यो रस्साकस्सी हेर्दा त्यो देखिन्छ तर मलाई के लाग्छ भने नेताहरू यसरी गाँड कोडाकोर गर्ने आफ्ना स्वार्थका लागि चाहिँ पार्टी मिलाउने पार्टी फोड्ने जस्तो घृणित कार्यले उहाँहरूप्रति एक त आम नेपाली जनतामा आशा र भरोसा र विश्वास थिएन अब यस्ता उहाँहरूका गतिविधि र क्रियाकलापले झन् चाहिँ नेपाली जनता उहाँहरूप्रति थप आकर्षित बनेको र उहाँहरूले अब नेपाली जनता र देशका लागि केही गर्नुहुन्न भन्ने र गर्न सक्नुहुन्न भन्ने निष्कर्ष निकाल्नुपर्ने अवस्था देखिन्छ त्यसकारण अब यो पार्टी फुट्छ या फुट्दैन भन्ने कुरा नेताहरूमै भर पर्ने कुरा हो उहाँहरूले किन पार्टी एकता गर्नुभएको थियो र के स्वार्थमा गर्नुभएको थियो आज के स्वार्थ फेरि मिलेन विभाजन गर्दै हुनुहुन्छ भन्ने कुराले नै निर्धारण गर्छ तर पार्टी पङ्क्ति अहिले यस्तो उकुसमुस भयो छ कि जो नेकपा नेकपाको लाखौँ कार्यकर्ताको रूपमा रहनुभएको छ उहाँहरू अब यता भने यस्तो यो सधैँ देशलाई बन्धक बनाइरहनुभन्दा पार्टीलाई चलायमान गरेर लिनुको सट्टा सधैँ पार्टीलाई तपाईँको चाहिँ एउटा चाहिँ यो अनिर्णयको बि बन्दी बनाउनुभन्दा बरु चाहिँ अलग अलग चाहिँ भएर जाँदा ठिक हुन्छ कि भन्ने पनि एउटा ज जबरजस्ती एउटा चाहिँ जनमत रहेको बुझिन्छ अब तपाईँहरूको जस्तो हुन त अब दुई वर्ष पुगे पछाडि नेकपा फुट्ने अथवा नेकपा टुक्रिने अथवा कोही चाहिँ सरकारमै निरन्तरता दिने, दिने कोही पार्टी टुक्राउने भन्ने कुराहरू पनि धेरैचोटि आयो हत्याई हत्याई खुज्छ भने जस्तै पटक पटक त्यस्तो पनि भयो तपाईँहरूको अहिलेको अवस्था पनि त्यही हुन्छ कि साँच्चीकैको साँच्चीकै यो चाहिँ अहिले फुट्न लाग्यो त होइन यसो हेर्दाखेरि अब मिडियामा बाहिर आएका र नेताहरूले चाहिँ सामाजिक सञ्जालमा आफ्ना धारणा सार्वजनिक गरेको अवस्था हेर्दा त अब पार्टी फुटको अन्तिम तयारीमा रहेको छ भन्ने कुरा पनि देखिन्छ किनभने योभन्दा अघिल्लो पटक चाहिँ अध्यादेश प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले जसरी ल्याउनु भएको थियो दुईवटा पार्टीको सल्लाहमा त्यही प्रकारले चाहिँ उहाँहरू फेरि अध्यादेश ल्याएर पनि पार्टी फुटानले तयारीमा हुनुहुन्छ भन्ने पनि देखिन्छ त्यो त्यही त्यस कारण मैले सुरुमै भने नि त यो पार्टी के कारणले एकता गर्नुभएको थियो उहाँले त्यो पनि नेपाली जनताले बुझिरहेको छैन कार्यकर्ताले बुझिरहेको छैन एक लेभलको नेताले पनि बुझिरहेको छैन फेरि के कारणले चाहिँ उहाँहरू चाहिँ फुट्दै हुनुहुन्छ भन्ने कुरा पनि यो चाहिँ अब नबुझ्ने एउटा चाहिँ तब्का त छ तर अब चाहिँ हामीले के स्पष्ट हुन जरुरी छ भने उहाँहरूका स्वार्थ मिलेनन् अब उहाँहरूको जे लेनदेन थियो त्यो पनि भएन र एकले अर्कालाई सिद्ध्याउने भन्ने प्रकारले पनि उहाँहरू एकतामा आएको हो कि भन्ने जुन मान्छेको आशंका थियो त्यो अब आशंका अहिले प्रमाणित हुँदैछ सिद्ध हुँदैन किनभने एकले अर्कालाई उहाँले चाहिँ सिद्ध्याउन पनि सक्नु भएन पार्टीलाई अगाडि बढाउन पनि सक्नु भएन देशलाई सही ढङ्गले तपाईँको चाहिँ नेतृत्व प्रदान पनि गर्न सक्नु भएन अब तिन वर्षको समयमा उहाँहरू झै झगडामै व्यथित भयो सरकार न चल्यो न सरकारले देश र जनताको पक्षमा काम गर्न खोज्यो न सरकारले जे नेपाली जनताले म्यान्डेट दिएका थिए जे उद्देश्य र सपना बोकेर यो सरकारलाई दुई तिहाई नजिकको जनमत तपाईँको चाहिँ आमा जा नेपाली जनताले दिएका थिए थी त्यसको ठिक विपरीत उहाँहरू जानुभयो यो कोरोना कहर को पछि त चाहिँ सरकार छ कि छैन सरकार कसका लागि गठन भएको किन गठन भएको सरकारले के गरिरहेको छ जनताले बुझ्न सकिरहेको स्थिति छैन तर मैले बारम्बार यहाँहरूकै टेलिभिजन मार्फत पनि भनेको छु नि त संसारका सत्ता जसरी तपाईँको चाहिँ सञ्चालन भइरहेका हुन्छन् जसले चलाइरहेका हुन्छन् जसले परिचालन गरिरहेका हुन्छन् जसको योजनामा अगाडि बढिरहेका हुन्छन् केपी ओली नेतृत्वको जसलाई कम्युनिस्ट पार्टीको सरकार पनि भनिएको छ त्यो सरकार पनि त्यसरी अगाडि बढेर अहिले तपाईँले प्रश्न गर्ने ठाउँसम्म आइपुग्यो पार्टी फुट्छ क्या फुट्दैन भनेर चाहिँ आम नेपाली जनताको दिमागमा आम नेपाली जनताको जिज्ञासा प्रश्न सबै प्रकारले चाहिँ त्यतातर्फ तपाईँको चाहिँ अग्रसर भएर त्यही प्रकारले मान्छेले प्रश्न गर्ने ठाउँ आइरहेको छ त्यसको सही उत्तर चाहिँ अहिले नै फुटिहाल्छ अथवा फुट्दैन भन्ने अवस्था देखिँदैन तर झट्टै हेर्दाखेरि सैद्धान्तिक वैचारिक रूपमा यो पार्टी तपाईँको चाहिँ त्यो धरातलमा उभिएर एकता नभएको हुनाले जुनसुकै बेला पनि फुट्न सक्छ अथवा स्वार्थ मिलेर नफुट्नु पनि सक्छ अब जस्तो तपाईँ एउटा नेकपाको जिम्मेवार कार्यकर्ता अब पार्टी एकता भइसके पछाडि तपाईँले जसरी भनिरहनु भएको छ जति वर्ष सरकारमा हाम्रो पार्टी पुग्यो जसरी नेपाली जनताहरूले बहुमत झन्डै बहुमत दुई दुई तिहाई भोट दिए त्यसलाई दुरुपयोग गरे झै झगडा गरिरहे निरन्तरता नेपाली जनतालाई कोरोना विषय सरकार छ कि छैन भन्ने महसुस पनि दिलाउनु सकेन नेकपा नेकपाको सरकारले भनिराख्नु भएको छ केका लागि एकता भएको छ केका लागि अहिले विभाजन हुन खोज्दैछ हो त्यही त यो डबल ना, नेकपा नाम जसरी उहाँहरूले जुराउनु भयो राख्नुभयो नि त्यो भनेको के भने सीमित नेताको स्वार्थ सिद्धिका लागि ती नेताको गुटको स्वार्थ सिद्धिका लागि ती नेताले सञ्चालन गरेका गुटमा आबद्ध भएका मानिसहरूको स्वार्थका लागि उनीहरूका आशे पासे हुके हुके चम्चे र परिवारका मान्छेको लागि पार्टी एकता गरिएको थियो कति कतिपयले यो तिन वर्षको पिरियडमा त्यो स्वार्थ त भरमार लिए फाइदा पनि लुटे होइन फेरि पनि त्यो जसरी उहाँहरूले चाहिँ फाइदा लिनुभयो अथवा तपाईँको चाहिँ स्वार्थ लिनुभयो त्यो सबै भनेको तपाईँ हामीले तिरेको करमा उहाँहरूले मोजमस्ती गर्नुभयो किन यो पार्टीलाई त्यही ढङ्गले अगाडि बढाउनु खोज्नुभयो केन्द्रीय कमिटी बनाउनु भयो आफ्नो हुक्के चम्चे आफ्ना अघि पछि लाग्ने खल्तीका मान्छे आफ्नो दलाली गर्ने गुलामी गर्ने चाकरी गर्ने अझ तपाईँको चाहिँ कम्युनिष्ट आन्दोलन र देश र जनतालाई केन्द्र भागमा राख्ने भन्दा पनि बिचौलिया बिचौलिया तपाईँको चाहिँ गर्ने मान्छेहरू दलाली गर्नेहरू यस्ता प्रकारका मान्छेहरू लिएर केन्द्रीय कमिटी बनाए र गैर कम्युनिस्ट हिजो दक्षिणपन्थी कुनै पार्टीमा छ आज ऊ कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएका थुप्रै तपाईँको चाहिँ उदाहरण पनि दिन सकिन्छ त्यही प्रकारले प्रदेश कमिटीहरू भने जिल्ला कमिटीहरू बने तल कमिटी तलका संरचना पनि त्यही ढङ्गले एकतामा आए पार्टीको संरचना त लगभग लगभग तपाईँको नाइन्टी पर्सेन्ट एट्टी पर्सेन्टभन्दा मात्र चाहिँ एकतामा भयो तर जनवर्गीय सङ्गठनहरू त्यसपछि पार्टीका केही संरचना केन्द्रीय संरचनाहरू र तल तलका कमिटीहरू पनि कतिपय ठाउँमा एकता नभएको बेलामा उहाँहरू चाहिँ फेरि के भयो त भने जो केन्द्रीय उहाँहरूका जे स्वार्थ थिए होइन कतिपयलाई चाहिँ आफ्ना मान्छे मन्त्रीमा राखिरहनु पर्ने कतिपयलाई तपाईँको चाहिँ आफूले आफ्ना मान्छे भनेर मन्त्री मन्त्रीमा पठाए तर चित्त बुझेन भनेपछि फेरि तिनलाई ब्याक गरेर आफ्ना फेरि खल्तीका मान्छे लिनुपर्ने यी विभिन्न स्वार्थले गर्दा आज पार्टी यहाँसम्म आइपुग्यो यो भनेको भने उहाँहरू अब सक्षम हुनुहुन्न उहाँहरू अयोग्य सापित भइसक्नुभयो अहिले तपाईँ एक त तपाईँको अहिलेको तपाईँको चाहिँ जति पनि यो संसदीय राजनीतिमा इन्भल्भ भएका सहभागी भएका संसदमा प्रतिनिधित्व गरेका अहिलेका तपाईँको जति पनि नेतृत्वमा रहेका नेताहरू सबै असफल नेता नै हुन् किनभने उहाँहरूले चाहिँ जुन प्रकारले हिजो योगदान गर्नुभयो यो राष्ट्रलाई यहाँसम्म ल्याउनका निमित्त परिवर्तन गर्नका निमित्त तर त्यो योगदान त गर्नुभयो तर उहाँहरूको योगदान व्यर्थ रह्यो कि कुनै त्यो तपाईँको चाहिँ पानी हाल किन मैले यति वर्ष जेल परेँ यति वर्ष गरेँ जनियुद्ध गरेँ हिजो यसो गरेँ भनेर अब त्यो हिजोकै कुराकानी गरेर चाहिँ अहिलेको तपाईँको चाहिँ यथार्थमा आएर उहाँहरूले चाहिँ टाउको तपाईँको चाहिँ बचाउनु पर्ने ठाउँ देखिँदैन यहाँनिर त्यस कारणले गर्दा के देखिन्छ भने उहाँहरू चाहिँ फेलियर बन्नुभयो उहाँहरूको दलाली चाकरी चाप्लेसी गुलामी गरेर विभिन्न पद चाहिँ तपाईँ हत्याउने सेकेन्ड लेयरको चाहिँ लिडर पनि के भयो त फेलियर भयो त्यस कारण अब के हो भने थर्ड लेभलको नेता तेर्सो तहको नेताले अब चाहिँ मैले भन्ने पनि गरिरहेको छु नि त अब पार्टीको नेतृत्व लिनु पऱ्यो अब पार्टीभित्र को गर्नु पऱ्यो महाधिवेशन छिट्टै गरेर तपाईँ पार्टी नेतृत्व लिने वा यतिखेरै नै होइन फर्स्ट र सेकेन्ड तहको नेताहरूलाई तपाईँको सल्लाह सल्लाहकार अथवा केहीमा कुनै भूमिका दिएर उनले उनीहरूलाई भूमिका बिन भन्दा पनि कुनै न कुनै भूमिका दिएर यो भन्नु सेरोमोनियन टाइपको भूमिका दिएर कार्यकारी भूमिकामा के आउनुपर्छ तेर्सो तहको चाहिँ लिडर आउने तहको चाहिँ नेतृत्व अब आउनु पऱ्यो त्यो भनेको भने तुरुन्तै तपाईँको चाहिँ विथिन केही हप्ताभित्र पनि तपाईँको चाहिँ विशेष अधिवेशन अथवा विशेष सम्मेलन के हुन्छ भनौँ न भेला गरेर पनि तपाईँको नेतृत्व चयन गर्न सकिन्छ त्यस्ता इतिहास हामीसँग साँच्ची छन् किनभने देश त सङ्कटमा पऱ्यो नि त आन्दोलन त तपाईँको सङ्कटमा पऱ्यो नि त तपाईँको केही सीमित व्यक्तिय कारणले गर्दा सिङ्गो देशलाई बन्धक बनाउनु त भएन त्यही भएर अहिले त्यही भएर त्यस कारण के हो का भने यो पार्टी रह्यो भने आन्दोलन रह्यो भने क्रान्ति हुने हो कि होइन क्रान्तिले के गर्छ त त्यो देश र जनताको पक्षमा भएको छ भने देश र जनताकै पक्षका लागि तपाईँको नित्यता कार्यक्रम लिएर तपाईँको देश बनाउने काममा लाग्छ जनताकै समस्या समाधान गर्ने कुरामा लाग्छ होइन त्यस कारणले गर्दा सधैँ भइरहेछ नि त साठ सालको क्रान्ति छ्यालिस सालको क्रान्ति वैसठी सिचालिस सालको जनआन्दोलन यो तिनटै तपाईँको परिवर्तनमा तपाईँको चाहिँ नेपाली जनताको सहभागिता त रह्यो योगदान त रह्यो बलिदान त भयो तर यसलाई जसले तपाईँको परिचालन गरिएको त्यो ब्याक सपोर्टमा जो जुन शक्ति थियो नि त्यो फेरि के भने देशका लागि घाती घाती काम भयो कि सात सालमा के भएको छ दुनियाँ थाहा छ हामीले सात सालको क्रान्तिलाई पढ्न पड़न, पढ्यौँ भनेपछि हामीले त्यहाँ धेरै दृश्यहरू देख्छौँ छ्यालिस सालको परिवर्तनको त हामीले चाहिँ अवस्थालाई त्यो त्यो सेरोफेरोलाई हेर्ने धेरै दृश्यहरू देख्छौँ बैसठी त्रिसठी सालमा आउँदाखेरि त हामीले चाहिँ धेरै कुराहरू हामीले के गुमायौँ राष्ट्रले के गुमाउनु पर्यो व्यवस्था त परिवर्तन भयो हो राजनीति तपाईँको परिवर्तन त भयो एउटा कसैलाई हटाएर तर अवस्था त परिवर्तन भएन जनताको जीवनशैली त जहाँको त्यही रह्यो हिजो पाँचजनाले तपाईँको ठग्थ्यो भने आज पाँच सय मान्छेले ठगिरहेका छन् हिजो पाँच सय मान्छेले लुट्थ्यो भने आज हजार मान्छेले लुटिरहेका छन् आखिर फरक के भयो त होइन गरिब जनतालाई के परिवर्तन आयो किसानलाई के परिवर्तन आयो मजुरलाई के परिवर्तन आयो स्वरोजगारलाई के परिवर्तन आयो बेरोजगारलाई के परिवर्तन आयो जो सधैँ तपाईँको अभाव र अनिकाल र असुरक्षामा बस्ने त्यो लाखौँको सङ्ख्यामा रहेका जनसमुदायलाई के परिवर्तन आयो त मुठी वर्ग मान्छेलाई परिवर्तन आएर त भएन जस्तै पार्टी एकता त भनियो नि त यो पार्टीमा आठ नौ लाख पार्टी सदस्य छन् भनिएको छ होइन भोटको हिसाबले भने चालिस लाखभन्दा माथि भोटरको सङ्ख्या छ यो पार्टीको तर भयो के त हजार दुई हजार चार हजार पाँच हजारजना मान्छेले त तपाईँको स्वार्थ लिए अरू सबै लाखौँ मान्छे के भयो त बेसहारा बने सडकमा असरल उनीहरूलाई तपाईँको चाहिँ बेसहारा बनाइयो होइन अब एउटा बिनाका मौरा जस्तै भएर अहिले बस्नुपर्ने अवस्था सृजना भयो के किनभने जसलाई विश्वास गरिएको थियो जस जसलाई तपाईँको चाहिँ नेतृत्व दिएको थियो उहाँहरूले के गर्नुभयो त आफ्नो स्वार्थमा सधैँ यो प्रकारका भनौँ न लेनदेनका विषयमा सधैँ होइन यस्तो पनि कहीँ हुन्छ दुईवटा पार्टीको अध्यक्षको बिचमा सम्मान नभएको होइन यति दिन भयो यति हप्ता भयो त्यो न्युज बन्न थाल्यो कि यहाँ फेरि संवाद सुरु नभएको पनि होइन दुधहरू उहाँहरू बिचमा सम्पर्क सूत्रहरूमा काम गरेर आउनुभएको छ यस्तो पनि नेता हुन्छ यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ यो त लाजमा त कुराकानी भएन अनि हामी जस्तो मै मैले भनौँ न यो पार्टीलाई तिस तिन दशक तिस वर्ष योगदान गरेको छु बाइस पच्चिस वर्षदेखि लेबी तिरेको छु मेरो रगत पसिनाले यो पार्टी बनेको हो नि त म जस्ता लाखौँ मान्छेले बनेको यो पार्टी अनि केही अमुख नेताले चाहिँ मुठीवर्ग नेताले आफ्नो कम्पनी वा एनजिओ जस्तै बनाएर मनपरी गर्ने आफ्ना नोकर चाकरहरूलाई दासदासीहरूलाई गुलाम चाकरहरूलाई लिएर त कमिटीमा राख्ने मन्त्री बनाउने ठुला नेता बनाउने अनि उनीहरूले चाहिँ उनी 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 तस्करहरूसँग दलालहरूसँग माफियाहरूसँग देश र जनतालाई बर्बाद बनाउने तत्त्वसँग मिलेर तपाईँको चाहिँ देशलाई यो प्रकारको तपाईँको यो अवस्थामा ल्याउनु मिल्छ कम्युनिस्ट पार्टीलाई तपाईँको बैमानी बन बन्दमी गर्न मिल्छ मिल्दैन नि त हामी गर्न दिँदैनौँ नि त त्यस कारण उहाँहरूले अहिले जे भने पनि हामी पार्टी फुटान्छौँ भने पनि हामी एकता गर्छौँ भने पनि परिणाम के हो त उहाँहरूले गर्न खोजेको के हो त अहिलेको तिन वर्षमा उहाँले के गर्नुभयो त भन्ने कुरा जनताले त सूक्ष्म ढङ्गले मूल्याङ्कन गराउनु खोज्छ नि त पार्टी फुटाएर पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि हो भने तपाईँहरू त्यसमा खबरदार गर्नुहुन्छ र पार्टी एकता गरेर फेरि उहाँहरू आफ्नो स्वार्थ पुरा गर्न लागिराख्नु भएको छ भने तपाईँहरू खबरदार गर्नुहुन्छ अब उहाँहरूले गर्नुहुन्छ त के त अब पार्टी फुटाएर भयो भने आफ्नो स्वार्थ पुरा गर्ने अथवा पार्टी एकतै गरेर भए पनि आफू चाहिँ सत्तामा बसिराख्ने शक्तिमा बसिराख्ने सत्ताको दुरुपयोग गरिराख्ने हो कि के हो अनि उहाँहरूको उद्देश्य त त्यही देखियो नि त उहाँहरूले बेइमानी गर्नुभएको छ थुप्रै कमी कमजोरी गर्नुभएको छ देश र जनतालाई धोका दिनुभएको छ क्रान्तिलाई धोका दिनुभएको छ जो बाँकी रहेका क्रान्तिका कार्यभार पुरा गर्ने काममा उहाँहरू भएको छ त्यसलाई लात हान्नुभएको छ सहितका सपनाले आफू बसेका कुर्सीले कुल्चनु भएको छ अनि हामी त ठुल्ठुलो हेरेर बन्न सक्दैनौँ नि किनभने यो पार्टी भनेको त उहाँहरू र उहाँहरूको गुटको चाहिँ तपाईँको चाहिँ यो त बापुती त होइन नि त्यो त यो त हाम्रो रगत पसिना छ नि त त्यस कारण हामीले त आफ्नो भूमिका त खेल्नु पऱ्यो नि त हामीले हाम्रो भूमिका खेल्ने भनेको के भने तपाईँहरू असफल हुनुभयो असक्षम हुनुभयो mm -hmm. किन तपाईँहरूलाई श्रद्धा गर्दा गर्दै सम्मान गर्ने मन हुँदा हुँदै होइन तपाईँहरूलाई हिजो नेता मानेकै उद हुन् त बस्छौँसम्म तर अब त्यो अवस्था रहेन किनभने तपाईँहरूको हैसियत देखिसक्यो तपाईँहरूले हिजो सुप्रिम भने पनि यति वर्ष जेल बसेँ भने पनि यति योगदान गरे भने हिजो कुरा हो के किनभने राजनीति राजनीति भनेको त मैले हिजो यो योगदान गरेँ त त्यसको फाइदा लिनुपर्छ भन्ने होइन नि त भनेको त राजनीति भनेको त समाज सेवा हो देश र जनताका लागि आहुति दिने कुरा हो योगदान गर्ने कुरा हो बलिदान गर्ने कुरा हो हिजो उहाँहरू थुप्रै हाम्रा चाहिँ अग्रजहरू शहीद बन्नुभएको छ थुप्रै तपाईँको शहीदहरूको तपाईँको यहाँ त त हजारौँको ताती छ चा। तपाईँको चाहिँ शहीदहरूको होइन भनेपछि के उहाँहरूले योगदान त गर्नुभयो बलिदान त दिनुभयो होइन अब उहाँहरूको हामीले चाहिँ ती योगदान र बलिदानको सपनालाई पुरा गर्ने कि हामीले पनि हिजो तपाईँको चाहिँ जनयुद्ध गरिएका थियौँ वा त क्रान्ति गरिएका थियौँ फलानु गरिएका थियौँ जेल गएका थियौँ त्यस कारणले गर्दा मै सधैँ प्रधानमन्त्री बन्नुपर्छ मै सधैँ पार्टीको अध्यक्ष बन्नुपर्छ मैले नै दसवटा पद ओगर्नुपर्छ भन्ने त्यो काहीँ रा हुन्छ राइन्ति त्यस्तो त हुँदैन नि त राति भनेको के हो भने मन्त्री हुँदैमा सांसद हुँदैमा होइन प्रधानमन्त्री हुँदैमा होइन पार्टीको ठुलो पदमा जाँदैमा त्यसलाई रान्ति भन्दैन नि त रान्ति भनेको उसको के हो त नैतिकता चरित्र के हो त होइन उसको जीवन र जगतलाई बुझ्ने विश्व दृष्टिकोण के हो त हामीले देखिहाल्छौँ नि कैयौँ अग्रजहरू कुनै पनि पदमा जानु भएन उहाँहरू तर उहाँहरू आज महान् व्यक्तिको रूपमा मान्छेले अहिले पनि तपाईँको चाहिँ ऊ व्यक्ति हो तर आज भगवान्को सोसार उसलाई पुगिरहेका जान्छ मानिरहेको स्थिति पनि छ नि त त्यस कारणले त के भने उहाँहरूले त सबै अवसर गुमाइ गुमाइसक्नुभयो बरु त्यसो भन्दा यो तपाईँको चाहिँ उहाँहरू लडा भाँची गर्ने एकअर्कालाई तपाईँको खुइल्याउने एकअर्कालाई सिद्ध्याउने र फेरि पनि तपाईँको सत्ता कब्जा गर्ने र पार्टी सत्ता कब्जा गर्ने जुन उहाँले चाहिँ उद्देश्य राखेर त्योभन्दा बरु उहाँहरूले अब चाहिँ नेतृत्व हस्तान्तरण गर्दा चाहिँ बुद्धिमध्ये हुन्छ किनभने उहाँहरूलाई पनि अब अयोग्य र अठसम्म चाहिँ उहाँहरू भइसक्नुभयो होइन उहाँहरूलाई सेफ ल्यान्डिङको बाटो अब चाहिँ अवलम्बन गर्नु पऱ्यो हौ त्यो भनेको के हो भने आफूले आफूलाई सुरक्षित रूपमा रूपान्तरण गर्नु सुरक्षित रूपमा रूपमा अवतरण तेस्रो तह तेस्रो चौथो तहको नेताहरूले हस्तक्षेप गर्न सुरु गर्नुभयो भने उहाँहरूको जुन ल्यान्डिङ सेफ ल्यान्डिङ पनि हुन सक्नु सक्ने सक्छ किनभने अब चौथो त नभनु तेस्रो तहको नेताहरू रेडी भयो भने मान्छे नभएकै त होइन नि त अब उहाँहरूले के सोच्नुभयो भने हामीले असफल भइसकेका नेताहरू अयोग्य भइसकेका नेताहरू अब सबै प्रकारले शारीरिक रूपमा अब उमेरको हिसाबले अब उहाँहरूले देश चलाउन सक्नुहुन्न कि उहाँहरूको भिजनले पनि अब पुग्दैन हिजो कुनै जमानामा थियो भयो गर्नुभयो त्यसका लागि उहाँहरूले गरेका राम्रा कामको त सेल्युट अहिले पनि हामीले गरिरहेका छौँ नि गर्नु पनि पर्छ कसैलाई अप अपमान गरेर अपेलना गरेर अवमूल्यन गरेर चाहिँ ठुलो मान्छे त भइँदैन होइन गुण दोषका आधारमा होइन समर्थन र विरोध गर्न सकिन्छ आलोचना र समर्थन गर्न सकिन्छ होइन त्यो तपाईँको चाहिँ द्वन्द्ववादी नियम पनि त्यो पनि हो त्यस कारण गर्दा के भने बरु हामीले के भने थर्ड तपाईँको चाहिँ तहका नेताहरूले अब आफूलाई चाहिँ अब देश चलाउन तन तयार भएर बस्नु पऱ्यो कि किनभने पहिला त पार्टी नेतृत्व लिनु पर्यो त्यसका निमित्त होइन तिनै नेताको तपाईँको चाहिँ फेरि तपाईँको ढोगेर तिनै नेतालाई त खुट्टा ढोगेर तिनै नेताको वरिपरि लागेर फेरि तपाईँको चाहिँ ठुल्ठुला कुरा गरेर अब त्यस्तो नेता तहका नेताले पनि भएन अब अब जस्तो तपाईँहरूको पार्टीमा जुन कल आइरहेको छ यसमा चाहिँ हुन त तपाईँहरूको मन्त्री प मण्डल पुनर्गठनदेखि लिएर प्रदेशको पनि किचलोहरू धेरै बढिरहेको छ त्यसै गरी संविधानिक नियुक्तिमा पनि त्यसले गर्दाखेरि पनि विवादित चाहिँ एक मुष्ट रूपमा एउटा निर्णय नभइकन होइन अलिकति विवादित भइरहेको छ त्यसले गर्दा पनि तपाईँहरूको नेकपामा क विवादहरू आइरहेको छ सँगसँगै विदेशी शक्तिहरूको पनि चलखेल सुरु भएको छ नेकपा भित्र भन्ने खालको पनि टिका टिप्पणी भइरहेको छ केही हप्ता अगाडि मात्र रका प्रमुख पनि आउनु भएको थियो उहाँको भेटघाट पछाडि पनि यो नेकपामा चाहिँ अलिक बढिरहेको छ कि चलो भन्ने पनि आइरहेछ नेकपालाई अहिले जसरी फुटाउने अथवा नेकपामा एक्लै अर्को विवादित बनिरहेको छ नेकपा आन्तरिक कलममा फँसिरहेको छ यसमा चाहिँ विदेशी शक्तिहरूको पनि सक्रियता बढी नै छ अनि नेपालमा त तपाईँको चाहिँ विदेशी शक्तिहरूको त नाङ्गो हस्तक्षेप छ यो सक्रियता मात्रै होइन जसको ज्वलन्त उदाहरण भनेको एउटा कर्मचारी एउटा चाहिँ प्रोटोकल एउटा भेटघाटको प्रोटोकल पनि हुन्छ नि त होइन दुई देशको बिचको mm -hmm. आएर सिधै तपाईँको चाहिँ राति राति तपाईँको बाह्र एक बजीसम्म भोज भत्तर गरेर चाहिँ देशको तपाईँको एउटा एउटा देशको कार्यकारीसँग उहिले तपाईँको कुराकानी गर्छ भनेपछि हामी तपाईँ कति कमजोर भइसक्यौँ हैसियत है होइन हाम्रो हैसियत कहाँनिर पुग्यो उहाँ केपी ओली भनेको एउटा पार्टीको अध्यक्ष मात्रै होइन मोदीसँग पर्ने मान्छेले त्यही भने त्यस कारणले गर्दा के भने नाङ्गो हस्तक्षेप युरोपियन घरको छुट्टै प्रकारको हस्तक्षेप छ युरोपियन युनियन त तपाईँको श्रीमान श्रीमतीको बेडसम्म पुगिसकेको स्थिति छ अमेरिकनहरूको अर्को हस्तक्षेप छ ऊ एमसिसी मार्फत फेरि सैनिक यहाँ तपाईँको अखडा बनाएर तपाईँको चाहिँ यहाँ युद्ध निम्त्याउँदैछ भारत त अब तपाईँ त्यो बेलादेखि नै आफ्नो विस्तारवादी नीति अवलम्बन गर्दै त्यो अनुरूप तपाईँको चाहिँ सार्काका राष्ट्रहरूलाई आफ्नो तपाईँको चाहिँ अधीनमा राखेर रा चाहिँ त्यो प्रकारले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्दै आइरहेको छ चाहे सीमा अतिक्रमणको सन्दर्भमा भन्नुहोस् चाहे नेपालको राजनीतिको कुरा गर्नुहोस् चाहे सेक्युरिटीको सुरक्षा अङ्गहरूको कुरा गर्नुहोस् चाहे तपाईँको चाहिँ प्रशासनिक ब्युरोक्रसीलाई तपाईँको चाहिँ हस्तक्षेप गर्ने कुरा हुनुहोस् सबै ठाउँमा उसको हस्तक्षेपकारी भूमिका रहँदै आइरहेको छ त्यति मात्रै होइन तपाईँको चाहिँ यहाँ कतिसम्म भयो भने जुन तपाईँको चाहिँ संस्था ले नेपालको हित कहिले पनि चाहेन त्यसको प्रमुखलाई आफै प्रधानमन्त्रीले बोलाएर होइन सरकारी निवासमा राति राति होइन भोज भत्तर गरेर भेट्ने कुरा यो राष्ट्रवादी काम हो त्यस कामै मैले चाहिँ बारम्बार भन्दै पनि आइरहेको थिएँ कि केपी ओली कहिले पनि राष्ट्रवादी होइनन् यो भ्रममा नपर्नुहोस् किनभने महाकाली जसरी उहाँले बेच्नुभयो महाकालीको पैसामा उहाँहरूले जसरी मस्ती गर्नुभयो महाकालीको पैसाले नै तपाईँको उहाँहरूलाई त्यो तङ एउटा के भन्छ नि हो तङ्ग्रिने के तङ्ग्रिनु भयो उहाँहरू होइन त्यो मान्छे फेरि तपाईँ कसरी राष्ट्रवादी हुनसक्छ एउटा परिस्थितिले उहाँलाई चाहिँ सीमा अब नाकाबन्दीको बेलामा उहाँले एउटा कदम लिनुभयो त्यो फरक पाटो हो त्यो पनि फन्ड भन्न भन्न सकियो अर्को तपाईँको कालापानी क्षेत्रलाई विषय लिएर तपाईँको चाहिँ त्यो एउटा परिस्थिति भन्यो त्यो फरक पाटो हो किनभने उहाँहरू चाहिँ नेतृत्वमा सरकार प्रधानमन्त्रीको नेतृत्व गरेको बेलामा अब परिस्थितिले पनि बाध्यताले पनि मान्छेलाई के गर्छ भने त्यो ठाउँमा पुर्याउँछ कि तथापि के हो भने नेपालका अधिकांश नेताहरू एउटा चाहिँ यो अहिले रहेका जति पनि पार्टीहरू छन् जो आफूलाई संसदीय राजनीतिको हतियार हतियार ठान्छन् तपाईँको चाहिँ हिमायती ठान्छन् उनीहरूले उनको भाषामा ती सबैको एउटा एउटा लेभरको नेताहरू चाहिँ तपाईँको टप टू टेन भनौँ टप टू ट्वेन्टी भनौँ कति हो धेरै जसो विदेशीहरूकै परिचालनमा विदेशीहरूकै योजनामा विदेशीहरूकै ग्रान्ड डिजाइनमा नै यहाँ तपाईँको चाहिँ राजनीति गरिरहेका हुन्छन् भन्ने कुरा अब हामीले चाहिँ अब भ्रममा पर्नु हुँदैन त्यस कारणले गर्दा के हो भने त्यस्तो बेलामा तपाईँको चाहिँ फेरि जसले हाम्रो राष्ट्रको विरुद्ध यसरी बोल्यो कि जसलाई तपाईँको चाहिँ माफी मगाएर चाहिँ होइन कुटनीतिक ढङ्गले उसलाई तपाईँको चाहिँ ठिक ठाउँमा ल्याउनु पर्ने मान्छेलाई फेरि तपाईँको चाहिँ त्यहाँको गर तपाईँको सेना अध्यक्षले से यहाँ लिएर मानार्छ तपाईँको पद दिने पनि काम राष्ट्रपति छ राष्ट्रपति हेर्नुहोस् यो प्रकारको राष्ट्रघात नाङ्गो ढङ्गले हुँदा पनि हामी नेपाली नेपालीहरू तैँचु मैचु भएर बसिरहेका छौँ तमासा हेरिरहेका छौँ र मिति छौँ त्यस कारणले गर्दा के भने मैले त बारम्बार भन्ने गरेको छु नेपाली समाजकै अब अपरेसन हुनु पऱ्यो कि नेपाली समाजको अपरेसन हामीले गरेर त्यसको रोगको तपाईँको चाहिँ पत्ता लगाएर त्यो जानेर त्यो समस्या छ नि त्यो त्यसलाई फ्याँकिदिएर समस्या अहिलेसम्म पत्ता लागेको छैन र छैनन् नेपाली समाजको समस्या तपाईँको राजनीतिक तहमा गहिरिएर तपाईँको चाहिँ पत्तै लागेन हिजो जनी उद्यम गरेनन् खालि क्रान्तिका क्रान्ति तपाईँको चर्का सरकार कुरा मात्रै भयो तर नेपाली समाज कहाँ छ त आज नेपाली समाजको विश्व दृष्टिकोण के हो त आज मानिलिनुहोस् एउटा घरबेटीले एक लाख रुपियाँ तपाईँको महिनामा भाडा बुझ्छ एक लाख बापतको उहिले हरेक महिना तपाईँको घरबाल ट्याक्स कति दिनु पर्यो दस हजार त दिनु पऱ्यो तर उहिले वर्षमा एक हजार पनि तपाईँको चाहिँ घरबाल ट्याक्स दिँदैन त्यो ठगी हो कि होइन एउटा तपाईँको असी नब्बे एक लाख रुपियाँले एउटा भैँसी किन्छ एउटा चाहिँ किसानले पानी मिसाएर बेच्छ त्यो ठगी हो कि होइन एउटा तपाईँको व्यापारीले कालोबजारी गर्छ अर्कोले तस्करी गर्छ अर्कोले मिसाट गर्छ त्यो गलत हो कि होइन होइन अब ट्याक्स तपाईँको चाहिँ छल्ने त कच्चन कच्चन तो ट्याक्सको पनि त त्यो भएर मैले बारम्बार भने ट्याक्स उठाएर पनि त कर उठाएर पनि त सरकारले सदुपयोग गर्न सकेन त्यो पछाडि मान्छेलाई करै नतिरौँ भन्ने अभियान पनि त चलाउन थालिरहेका छन् त्यो त अब त्यो त नेपाली समाजकै समाज जसरी मान्छेले त्यो समाजमै के छ भने भ्रष्टीकरण छन् त समाजले नै राज्यलाई ठगिरहेको छ अनि ठक ठगठकको बिचमा के हुन्छ त अनि जो ठग्ने नठग्ने इमान्दार हुन्छ तिनीहरूले आवाज उठाइरहेका छन् तर ठुलो सङ्ख्यामा ठगिकै यहाँ तपाईँको सञ्जाल बढी छ कि तपाईँ मान्छ नेपालको सबभन्दा धनी मान्छेको विनोद चौधरी होइन सबैभन्दा कर कम कम उहिले तिर्छ यस्तो देश हो कि हो त्यस कारणले मैले भन्न खोजिएको भने यहाँ तपाईँको काले काले मिलेर खाउँ भाले भन्ने तपाईँको नेपाली जुन उखान चरिथार्थ हुने स्थिति बनिरहेछ कि किनभने सबैलाई थाहा छ मैले पनि ठगिरहेको छु उसले पनि ठगिरहेको छु उसले पनि ठगिरहेको छु उसले पनि ठगिरहेको छु अनि सारा तपाईँको ठगको सञ्जाल भइसकेपछि अनि तपाईँले अनि त्यहाँनिर चाहिँ परिणाम त निकाल्न सकिँदैन नि त तैँले यति ठगिस् यो सुधार्नु पऱ्यो होइन तैँले यति ठगिस मैले पनि यति ठगेँ हिसाब बराबर भनेर बराबर होइन भने यो के देखिन्छ भने अहिले पार्टीमा भएको नि त्यही हो पार्टीमा के छ त सब दास दासदासीहरू त्यहाँ लिएका छन् कसैले बोल्ने तपाईँको आँट गरिरहेको छैन होइन यो त तपाईँको चाहिँ दासहरू र दासीहरू तपाईँको चाहिँ पार्टी त होइन हेर्नुहोस् होइन यो त तपाईँको चाहिँ भनौँ न यो खोल ओडेर एउटा एउटा पार्टीको खोल ओडेर होइन कसैको तपाईँको स्वार्थका हितका निमित्त काम गर्नेहरूको त झुन्डो त होइन यो पार्टी भनेको त कम्युनिस्ट पार्टीमा त्यस्तो त हुँदैन हेर्नुहोस् कम्युनिस्ट पार्टीमा त के हुन्छ भने सिद्धान्तनिष्ठ विचारमा सुस्पष्ट होइन विश्व दृष्टिकोण क्लियर जो कि त्यो विश्व जनताको पक्षमा क्लियर भएका मान्छेहरू र नैतिक धरातलमा उभिएर वास्तविकतालाई आत्मसात गरेर होइन देश र जनताको हितका निमित्त काम गर्ने क्याडर्सहरूको पार्टी हो नि त कम्युनिस्ट पार्टी भनेको तर आज त्यो छ त छैन आज केपी केपिओलीका यति मान्छे प्रचण्डका यति मान्छे माधव नेपालका यति मान्छे अर्को अबुङ नेताको यति मान्छे अनि तलदेखिसम्म त्यो नेटवर्क टो, नेटवर्क बनाए के राखेको ठेकापट्टा गर्ने राइन्ति हो के उपभोक्ता समिति बस्नु बस्नु भनेको राइन्ति हो के कमिसन खानु भनेको राइन्ति हो के माफिया बन्नु भनेको राइन्ति हो के दलाली गर्नु भनेको राइन्ति हो तर आज त्यही राति भइरहेको छ समाजले पनि तिनीहरूलाई के गरिरहेछ त समर्थन गरिरहेको छ भोट दिइरहेको छ जसले यो हुन्न है यो गर्नुहुन्न है यो ठिक हुन्न है भन्यो तैँले गर्न सकिनस् अनि अर्काको विरोध गरेर हुन्छ भने समाजले त्यो सत्य बोल्ने मान्छेलाई तपाईँको एक्लै रहेको छ आज समाजको त्यस कारणले गर्दा मैले अपरेसन गर्नुपर्छ भन्न खोजेको कारण त्यो हो त्यो काम यो पार्टीले गर्नुपर्थ्यो नि त एकता भइसकेपछि अब जस्तो रको प्रमुख आइसके पछाडि त्यसको प्रभाव परिरहेको छ अहिलेको नेकपामा अब त्यो त्यसो भए त रको प्रमुख नआउनुभन्दा अगाडि यो समस्या किन आएन त हो आश गर्ने ठाउँ त रह्यो नि त ल यही समस्या रहको प्रमुख अथवा रका प्रतिनिधिहरू आउनुभन्दा अगाडि यो किन तपाईँको समस्या बल्झिएन यो विवाद किन भएन पार्टी फुट्ने तहसम्म भनेर प्रचार किन भएन त ऊ आइसकेपछि होइन त्यसपछि तरङ्गित भएको त्यति मात्रै होइन प्रधानमन्त्री केपी ओलीले रक्षा मन्त्रालय आवश्यक राख्नुभयो त पार्टीको सचिवालयको सदस्य उहाँकै गुटको हर्ताकर्ता अझ कति बेल त उहाँकै समेत भन्ने गरेका छन् उहाँ हो कि होइन त्यो फरक बाटो होला उहाँलाई तपाईँको झगेडामा राखेर रा। सेकेन्ड म्यान कार्यभार प्रधानमन्त्री हुने मान्छे झगेडामा राख्ने अनि आफूले त्यो रक्षा मन्त्रालिन पछिको स्वार्थ के त कारण के त त्यो उहाँले जस्टिफाई गर्न सक्नुहुन्छ उहाँले जस्टिफाई गर्न सक्नुहुन्न किनभने नरमाने यहाँ आउनुपर्ने के तपाईँ नरमाले नेपालको सन्दर्भमा जुन शब्द बोले चाइनासँग यसो गरेर भारतको विरुद्ध नेपाल यसरी लाग्यो भने जुन प्रकारको शब्द बोल्यो नि त त्यसपछि उहाँको तपाईँको रक्षा मन्त्री ईश्वर प्रखूले केही प्रतिक्रिया दिनुभएको थियो नरवानेको बारेमा होइन अराजक भयो होइन टिप्पणी भयो भने त्यसपछि त्यो मान्छे तपाईँ सक्षा मन्त्रीबाट हटाउनुहोस् अनि म मात्रै आउँछु भनिएको थियो होला नरवानेले त्यो देखियो नि त हामीले अब त दाबी गर्ने ठाउँ त रह्यो नि त सबै कुरो मिल्यो त मिल्यो नि त र आइसकेपछि पार्टीमा फुटको सँग जाने प्रधानमन्त्रीले अलग अलग जाउँ भन्ने अनि तपाईँको चाहिँ दुईवटा आदर्श मिलेर त्यसो भए ठिकै छ अध्यादेश मार्फत हामी तपाईँको चाहिँ ल्याउँ र त्यही अलग अलौँ पनि भन्ने अब प्रचण्डले कुनै पनि हालमा प्रधानमन्त्री केपिओलीसँग बातचितै गर्न नचाहने प्रधानमन्त्रीका गुटका मान्छे दूतको रूपमा त्यहाँ गएर पनि कुरै नसुन्ने mm -hmm. कारण के त यहाँ त केही देखिन्छ mm -hmm. त्यस कारणले गर्दा हामीले अब यति भन्न सक्छौँ कि म त्यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले अब मैले भन्न मिल्छ कि मिल्दैन त्यो फरक पाटो तर आम मानिसको एउटा चाहिँ अहिले आशंका के छ भने जसले यो पार्टी मिलाइदिएको थियो केही स्वार्थका निमित्त त्यो भएन अब त्यसैले यो पार्टी फुटाउँदैछ भन्ने मान्छेले आशंका गरिरहेका छन् अब त्यसमा हामीले होमा हो गर्ने हो कि नगर्ने त होइन भने त त्यो देखियो सिन्टे मेर्नुहोस् त्यस कारणले गर्दा के हो भने यसले कालान्तरमा गएर कम्युनिस्ट आन्दोलनलाई ठुलो दुर्घटनामा निम्ताउँछ र मैले भन्ने पनि गरेको छु यस्ता गतिविधिले हामी हाम्रो पार्टीलाई पश्चिम बङ्गाल पदमा हिँड्नुपर्ने बाध्यात्मक स्थिति पनि निर्माण हुन्छ त्यसकारण अब चाहिँ अब त्यहाँभित्र रहेका सच्चा क्रान्तिकारीहरूले सच्चा मार्क्सवादीहरूले सच्चा कम्युनिस्टहरूले सच्चा वामपन्थीहरूले सच्चा देशभक्तहरूले सच्चा राष्ट्रवादीहरूले अब के गर्नु पऱ्यो भने अब क्रम भङ्ग गर्नुपऱ्यो अब आफूलाई दासको रूपमा दासीको रूपमा दलालको रूपमा नेताका हुक्के चम्चीको रूपमा होइन त्योभन्दा माथि उठेर माथि उठेर सिङ्गो कम्युनिस्ट आन्दोलनको हितका निमित्त देश र जनताका तपाईँको हितका निमित्त अब हामी अग्रसर हुनु भन्नु पऱ्यो दबाव सिर्जना गर्नुपऱ्यो आवाज उठाउनु पऱ्यो लेख्नेले लेख्नु पऱ्यो बोल्नेले बोल्नु पऱ्यो हक्षेप गर्नेले हक्षेप गर्नु पऱ्यो अब तुरुन्तै विशेष राष्ट्रिय भेला बोलाएर पार्टी नेतृत्व परिवर्तन गर्नुसम्म समग्र कदम अब हो चाल्नु यो कुरो आउँदाखेरि जस्तो अब अहिले तपाईँहरूकै पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी प्रस्ताव राख्नुभयो अब पार्टी अलग अलग गरेर जाउँ यसो किचलो नगरी राखौँ भन्ने खालको प्रस्ताव राख्नुभएछ प्रधान अर्का अध्यक्ष पुष्पकमल दाल प्रचण्डले पनि त्यही अनुसारको ब्रिफिङ गर्नुभएछ उहाँले त पार्टी अलग अलग गरेर अगाडि बढौँ भन्ने खालको प्रस्ताव पनि राख्नु भन्नुभयो त्यो कतिको जायज छ अहिलेको स्थितिमा अब तपाईँहरूको हुन त पार्टी एकता गरेको भर्खर भर्खर हो सरकार चलाउँदै हुनुहुन्छ सरकार चलाउँदा पनि आज तिन वर्ष जति बित्न लाग्यो साढे दुई वर्ष बितिसकेको छ अब तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता नेताहरूले चाहिँ अहिले पनि फेसबुक सामाजिक सञ्जालमा देख्न सक्छौँ नेकपा पार्टी फुट्दैन फुटे पनि केही हुँदैन नेकपा एमाले जिन्दाबाद यस्तो भन्न थालिसकेका छन् कसैले चाहिँ टिका लगाएर अध्यक्ष हामी दिन सक्दैनौँ भन्न थालिसकेका छन् त्यो फेसबुक हामी सामाजिक सञ्जालको टिका टिप्पणीले टी पनि केही एउटा निचोड आउन सक्छ अब तपाईँहरू चाहिँ पार्टी एकता हुँदाखेरि पनि जिन्दाबाद भनेर बस्ने फेरि पार्टी फुट्दा पनि जिन्दाबाद भने बस्ने हो कि पार्टी एकता भइसक्यो एकतालाई अगाडि बढाउनुपर्छ भन्ने धारणामा हुनुहुन्छ त्यो प्रकारले धारणा गर्ने भनेको त्यो अर्को लफाबाजी हो कि बुझौँ है नै यहाँ कसैले कसैको मैले भने नि त यदि पार्टीलाई सही ढङ्गले अगाडि बढाउने हो र नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि एकित बनाएर चाहिँ बाँकी कारोबार पुरा गर्ने हो भने अब लप्फाबाजी भएर चल्दैन अब एउटा गुटमा तपाईँको चाहिँ रोलकरममा बसेर होइन अब रेल गाडेर बसेर अब हुँदैन अब अब सत्य के हो यथार्थ के, के? ए, आ, हो नैतिकता के हो होइन त्यसका आधारमा त के हो भने आफ्नो तपाईँको चाहिँ विचार स्पष्ट गर्नु गर्नुपऱ्यो कि कसैलाई केपिएलले बोक्ने कसैलाई प्रचण्डले बोक्ने कसैलाई माधव नेपाललाई बोक्ने कसैले अर्को अमुख नेतालाई बोकेर हामी त अन्त त के हो भने उही तपाईँको चाहिँ दुर्घटनामा पर्ने हो हेर्नुहोस् होइन उहाँहरू दुईवटा पाइलटले त क्याप्टनले त जेट चलाउन सक्नु भएन अब आफूलाई सहायक पाइलट भनेकाहरूले पनि सक्नु भएन को को पाइलट भनेकाले अब फ्रेस चाहिँ जो वेटिङमा छन् पाइलटहरू उहाँहरू अब आउनु पऱ्यो गाडी उहाँहरूलाई भुत्ताएर अब त सागरमा त खस्दैछ जहाज त्यो जहाजलाई त सही ठाउँमा अवतरण गराउनु पऱ्यो होइन सधैँ अब फ्युल सकिएला अर्को होला त्यस कारणले गर्दा के हो भने अब त्यतातिर जानुपर्छ अब कुनै व्यक्तिहरूले एउटा गुटका तपाईँको मानसिकतामा रहेर गुडमा बसेर तपाईँको चाहिँ कसैलाई खुल्याउने कसैलाई तपाईँको होच्याउने कसैलाई तपाईँको चाहिँ महान भन्ने कसैलाई तपाईँको गद्दार भन्ने भन्दा पनि उहाँहरूको जे क्षमता हो त्यो क्षमतालाई हामीले यो है उहाँहरू मैले भने नि त उहाँहरू असक्षम हुनु हो अयोग्य हुनु हो भने नि त त मैले कुनै मलाई भन्न कुनै रहर छ र म कुनै आवेगमा आएर हो र मैले जे देखेँ त्यही भने उहाँले त्यही त्यही देखाउनुभयो त्यस कारण गर्दा के हो भने केपी ओलीका कारणले गर्दा यो को को ने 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 आगे। अब यो पार्टीको तपाईँको चाहिँ फुट्ने स्थिति भयो भने सबैले त्यही भन्नु पऱ्यो उहाँलाई अब प्रधानमन्त्रीबाट हटाउने स्थिति त अहिले चाहिँ त्यो देखिँदैन किन पार्टीले निर्णय पनि गरिसकेको छ अब अहिले अविस्वाय प्रस्ताव लिने अथवा अर्को गर्ने भन्दाखेरि पार्टी विभाजन हुने कुरा हो हो यदि चाहिँ नेताहरूको बिचमा अब नमिल्ने नै निष्कर्ष हो भने बरु उहाँहरूले सही समयमै निर्णय गर्नु गर्नुपऱ्यो कि अब अलग अलग हुनु पऱ्यो त्यो सबैभन्दा समस्याको समाधान समाधान हो सधैँ जिगज्यागमा राखेर देशलाई देशलाई बन्धक बनाएर नेपाली जनताले तपाईँको सधैँ तपाईँको उल्लु बनाएर होइन नेपाली कार्यकर्तालाई भेडा बनाएर होइन यिनी भेडा नै हुन् नेपाली जनता भनेको केही पनि होइनन् यिनीहरूलाई भोलि चुनावमा हामी त्यसै पनि तपाईँको चाहिँ रनमनमा पारिहाल्छौँ होइन भ्रम सिर्जना गरिहाल्छौँ अनि हाम्रो पछिमा आइहाल्छौँ भन्ने प्रकारले उहाँहरू चाहिँ अगाडि बढ्नु भयो भने भोलि हालत त के हुन्छ चुनावले भन्ने कुरा हो अहिले नभनौँ मैले होइन त्यस कारणले गर्दा के हो भने पार्टीलाई जोगाउने एउटै मात्रै उपाय के हो भने को कहाँ कसरी का चुकेका छन् तिनीहरूलाई सर्लगै पार्टी जिम्मेवारीबाट बिदा दिइदिने संसदीय निर्वाचन जिम्मेवारीबाट बिदा दिइदिने होइन यी मेरा मान्छे हुने मेरा घरका मान्छे हुने मेरा गुटका मान्छे होइन जो सक्षम योग्य छ तिनीहरूलाई तपाईँको सरकारमा पठाउने होइन सातैवटा तपाईँको छवटा भनौँ न अब छवटा प्रदेशलाई टोटल परिवर्तन गरिदिने पुरै पुरै पनि नराख्ने सेटै पुरै परिवर्तन गरिदिने होइन त्यसपछि गएर केन्द्रमा अब सकिन्छ प्रधानमन्त्रीलाई पनि तपाईँको चाहिँ विदा गरेर नयाँ चाहिँ नेतृत्व लिने यदि भएन भने प्रधानमन्त्री बाहेक सबलाई संलग्न तपाईँ परिवर्तन गरेर नयाँ ल्याउन सकियो यसरी जाँदाखेरि तपाईँको चाहिँ जनतालाई पनि के हुन्छ भने है अब अन्तिम चान्स हो यिनीहरू सुध्रिन सक्छन् भन्ने पनि भ्रम हुने हो भ्रम मात्र फेरि केही हुनेवाला छैन उहाँहरूबाट अहिलेको नेतृत्वबाट केही पनि हुँदैन यो तर एउटा भ्रम चाहिँ एउटा आश हुन्छ नि एउटा चाहिँ च्यान्द्रो भन्छ आशाको त्यान्द्रो भन्छ नि जीवितै रहन हो एउटा चाहिँ तपाईँको अँध्यारो रातमा एउटा जुनकिरी र झ्याउकिरी तपाईँ आयो भने कति आसु हुन्छ एकजना मान्छे एक्लै हिँडेको बेलामा कि भने जस्तै त्यो हुनसक्ने एउटा चाहिँ झिनो त्यान्द्रो आशाको त्यान्द्रो रहेको छ होइन त्यो पनि चुडिन लागिसक्यो तर पनि के हो भने त्यो भूमिकामा बरु चाहिँ खेल्दाखेरि चाहिँ पार्टी कार्यकर्ताले विभिन्न गुटमा लागेका अनि पक्षधर हुन्छ एउटा तपाईँको तपाईँको चाहिँ के भन्छ भने त्यो के भन्छ वैचारिक समूह त हुन्छ नि त तर त्यो वैचारिक धरातल नै बुझ्नु पऱ्यो कि गुडमा होइन मेरो मैले चाहिँ अथवा फलान नेताले यसो भन्दा मैले भोलि केही पाउने होइन कि मेरो स्वार्थ गुम्ने हो कि भन्ने प्रकारले जाने हो नि त यो त अब त्यो त पार्टी नै भएन नि त त मैले भने जस्तो यो त मोर्चा हुन्छ मोर्चा भइरहेको छ मोर्चा पार्टी नै अहिले भनेको यो त्यसरी जाँदा के हुन्छ यसले सबैलाई हानि गर्छ कि त्यसकै कारण त हामीले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई तपाईँको जो सुधार लैजानु छ एकित गरेर लैजानु छ र बाँकी कार्यगार पुरा पनि गर्नु छ भने देश र जनतालाई अहिले बिहाल अवस्थामा जानु अहिलेको समय हेर्नुहोस् त कोरोनाले गर्दा मान्छेहरू कहीँ पनि सरकार छैन कुनै पनि ठाउँमा सरकार उपस्थित छैन तर सरकारको पोषण गर्नेहरूले यथार्थले एकार्थ हाकेर फेरि तपाईँको चाहिँ सरकारले ठिक गरिरहेको छ सरकार सफल भइरहेको छ होइन यो जस्तो सरकार भन्ने प्रकारले जुन गुणगान गाइरहनु भएको छ नि यसले सरकारलाई नै घाटा गरिदिएको छ यसले आन्दोलनलाई घाटा गरिदिएको छ यसले कम्युनिस्ट पार्टीलाई नै तपाईँ बन्दन गरिदिएको छ कि जनताले त तपाईँको चाहिँ हृत मूल्याङ्कन गरेर आउँछन् नि त्यस कारणले गर्दा के हो भने अब यति गरेरको भूमिका भनेको के हो भने सकारात्मक भूमिका सबैले खेलियो भने सकारात्मक प्रेरणामा आउने हो नकारात्मक भूमिका खेलियो भने पार्टी त दुर्घटना अब दुई चार दिन दुई चार महिना होला फेरि पनि दुर्घटनामा जान्छ हेर्नुहोस् त्यो त मैले तपाईँहरूसँगै भनिहाएको यो त सैद्धान्तिक वैचारिक धरातलमा उभिहरू यो पार्टी एकता भएकै होइन त्यतिखेर दुइटै समूहका नेताहरू कमजोर अवस्था हुनुहुन्थ्यो चुनाव हार्ने स्थितिमा हुनुहुन्थ्यो जनताले उहाँले पत्याउने स्थिति थिएन होइन मिल्दाखेरि तपाईँको चाहिँ उहाँहरू चाहिँ फेरि जनताको जनमत लिएर संसदीय निर्वाचनमा त्यस्तै थियो त जनमत लिएर उहाँहरू सरकारमा जानुभयो सत्तामा जानुभयो पावरमा हुनुहुन्छ किनभने उहाँले थुप्रै गल्ती गर्नुभएको छ कमजोरी गर्नुभएको छ उहाँहरू चुक्नुभएको छ उहाँहरू भट्टचारमा समेत लिप्त हुनुभएको छ अब हामी जस्ता मान्छेले त्यो भन्ने अवस्था आयो अब मेरो नेता हो यो मेरो गुटको मान्छे हो यो मेरो चिनजानको मान्छे हो भनेर अब त हामी जस्तो मान्छे बस्यौँ भने त्यो देश कहिले पनि बन्दैन भन्ने कुरा हामीले निष्कर्षका साथ मैले कुरा बोलिरहेको छु ठिक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद यो पछिल्लो हाम्रो पार्टी नेपाल नेकपाको चाहिँ पार्टीमा उत्पन्न तपाईँको चाहिँ समस्याका बारेमा र समग्र राष्ट्रको अवस्थाका बारेमा आम नेपाली दाजुभाइ दिदीबहिनीका बिचमा मेरो जुन भावना अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद